तिमीहरूले हिमालमा माथि डाँडा मजा आउँछ भने नि ल हेरे यो मजा यी यी उसले लगाइदियो अघिसम्म घाम लगाइरहेको थियो होइन अहिले के भइदियो यस्तो उसले लगाएर छ बिजोग तालमा पुरै सेतै भइदियो। अब यहाँ चाहिँ लुगासुगा फेर्ने कार्यक्रम हुँदैछ त्यसपछि चट्ट अब माथितिर चढ्ने ब्याट्री पनि सट्ट गर्दैछ है। अब चाहिँ हामी बाइक साइक राख्यौँ होइन चट्ट दुईजना दाजुभाइ अब यहाँबाट हिँड्ने बाटो रे चट्ट यहाँबाट हामी अब माथि आमा याङ्ग्रीको माथि डाँडो चढ्न जाँदैछौँ। अहिले चाहिँ तलको टी हाउसबाट हामी माथि चढेर यस्तो धेरै धेरै ठाडो पनि छैन ठिकै छ अहिलेसम्म त यत्तिको ठाडो छ ल छ घन्टा बाइक चलायो अब दुई घन्टा तिन घन्टा कतिको ट्रेक हुन्छ त्यसपछि माथि पुग्छ 3700 meters। सुनसान जङ्गल छ हामी दुईजना मात्रै छौँ धेरै पछि हिँडेर यहाँ पुरै गीत सुन्दै यहाँ चाहिँ चितुवा र भालु चाहिँ एकदम आउँछ अरे आज म बाघ आएपछि चाहिँ आउँदैन होला धेरै पछि हिँडेर सास श्वासमा भएको अलिअलि यो चाहिँ इग्नोर हान्दिउँ माथिबाट मान्छे पनि आइरहेको रहेछ उर्दा माथि मौसम खुलाएको नै सोच्छ न हिँडेको यस्तै आधी घन्टा जति भयो हल्का जिगज्याग जिगज्याग छ तर माया यहाँबाट चाहिँ अब ऊ त्यहाँ ठाडै छ यहाँबाट चाहिँ अहिलेसम्म चाहिँ सजिलै छ 3200 meters भयो नि हामी फटाफट घोडा जस्तै हिँड्न छौँ चेस प्रकारको छ तर खासै राइट लेफ्ट यताउति सिनहरू जस्तो नदेख्ने बाटै बाटो मात्र छ क्या जे छ ठिक छ सुनसान छ बाटो छ जङ्गल छ कोही छैन लुखुर लुखुर हिँड्यो पढेको छ अब साला ओ त टुप्पामा देख्दै डर लाग्दछ अहिले देखेँ होला ऊ यो टुप्पोमा जानुपर्छ तर अहिले हामी कहाँ छौँ यहाँ छौँ बाटो यहाँबाट छ वान डेमा मान्छेहरू दुई दिन तिन दिन लाउँछन् हामी चाहिँ अलिकति उल्टो खोप्रिएको हो क्या एक दिनै पुगेर एक दिनै फर्किने भनेर आयो पुग्ने चाहिँ हो है फेरि डाँडोलाई फुटालेर भए पनि चढ्ने हो डाँडो फुटालेर भए पनि चढ्नुपर्छ ठिक छ अनि बिहानै भिडियो खिचेको खिचेको छ र यसको त दुईवटा तिनवटा पार्ट हुन्छ होला हाम्रो
गाइड गाइड जी प्रोफेशनल जंगल रनर तपाईहरुको एउटा कुरा के छ नि तपाईले पृथ्वी र हाम्रो हिमाल कसरी सृजना भयो तपाईको जुन टेक्टोनिक प्लेट छ नि इन्डियन प्लेट र तिब्बतन प्लेट को अहिले पनि तपाईको उ भइराछ हाम्रो भूकम्प आइरहने कारण त्यसले हो आज भन्दा तपाईको 3 करोड कि कति वर्ष अगाडि टेक्टोनिक प्लेट भएर हाम्रो हिमालहरु बनेको सबै पृथ्वीको भित्रको चीजहरु सबै हिमालमा आएर हिमालमा तपाईको माछाको सेल पाइन्छ नि कुनै पनि पनि समुद्रबाट हिमाल बनेछ के तर पृथ्वी भित्रको सबै चीज यहाँ आएर उफ्रेर अनि तपाईको हिमाल अनि हाम्रो यो पहाडहरु सबै यो सब प्रकृतिको देन हो त्यसो र यो चाहिँ तपाईले प्रकृतिलाई सधैं आनन्द राख्छ उत्ता छ यार अझै माथि त्यस्तै हामी यहाँले उ देखे थियो हामी ट्राफिक त्यो चट्टानको ग्यापमा निस्किनु पर्छ त्यहाँ निस्केर अनि बल्ल ठाडो छ नि होला घुमेर जाने हो त्यहाँनिर चाहिँ तपाईँको यो बिचमा खासै त्यस्तो बाटो छैन अरे त्यो उनीहरूले चाहिँ चौरीहरू लान्छ कि यहाँ र त्यो ठाउँ ठाउँमा गोठ राखेको हुन्छ त्यस्तोमै बस्ने हो जाने बाटोबाट त्यो गोठमा बसेर अब चाहिँ आधा घन्टा माथि पुग्छ अब आधा घन्टा चाहिँ हामी यस्तै राम्रो देखेन त चोकमा आइपुग्यो कतापट्टि भन्नुभयो गोन्जाला जाने चोक अब यता यता गोन्जाला जान्छ यो जङ्गल जङ्गल अब यता हामी तलबाट आएको गोन्जाला त अब टाढा त अब एक दिनमा गोन्जाला पुग्छ होला हो त्यहाँ बसेर अनि अर्को दिन चाहिँ लाङटाङ हिमाल ए तर मलाई त्यस्तो चाहिँ गाह्रो ट्रेक चाहिँ लागेन है त्यस्तो गाह्रो चाहिँ छैन यो त्यस्तो गाह्रो छैन अहिले चाहिँ हामी पिक पुग्न लाग्यो यहाँ माथि हो पुसल खिच्छ ल ठ्याक्कै हिँडेको यहाँ 10 मिनट लाग्ला 11:30 बजे हिँडेको ठ्याक्क 1:30 भयो अनि सिन 11:30, 12:30, 1:30 ठ्याक्कै 2 घन्टा जस्तो यहाँबाट बाटो यस्तो गरेर त अहिले चाहिँ हामी माथि हाँग्री पिक चाहिँ आउनुभन्दा अगाडि हेर्नुपर्ने कुराहरू सल्ला पानी पर्यो केटा हो अब चाहिँ बिजोग हुन्छ पानी पर्यो भने यार किन आउँदैन क्या पुग्छ नि भिडियो खिचौँ
लाइसो भिडियोमा आमा एग्री पिक यही हो भाग्यमा यति मात्र रहेछ त्यही भएर चाहिँ पिके भयो सरर अघि चाहिँ मौसम बिग्रिएको थियो अहिले चाहिँ दामी खुल्यो ल मौसम खुलेको हुनाले हामी दाजुभाइ चाहिँ फोटो खिच्नको लागि भनेर दौडिँदै यस्तो छ होइन पछाडिको भ्यू यो भयो अगाडि यस्तो छ यहाँबाट हामी फोटो खिचेर गइहाल्छ मेरो पछाडि त्यहाँ तरुण त्यो जुत्तामा ग्रिप राम्रै छ होइन हामी चट्ट बादलको माथि नि हेर्दै रहेछ चट्ट हाइटमा बिहान आयो भने चाहिँ बादल सर आउँदा राम्रो देख्छ होला यहाँ चाहिँ बरु बिहानको टाइममा चाहिँ अहिले चाहिँ बरु हो राम्रो यहाँ बादलमा चाहिँ राम्रो देख्दो रहेछ त्यो निकाल न चढ्नभन्दा झर्ना गएर छ ठाडे ओह्रालो छ क्याम्प कति बजी अहिले तिन सोह्र भन्छ साढे एघार साढे बाह्र साढे एक साढे दुई साढे तिन ठ्याक्कै चार घन्टामा हामी तल घर आइपुगेको छ ल अब यहाँ चाहिँ ब्रेक लिने चिया सिया खाने अनि निस्किनु पर्ला अहिले चाहिँ हामी बेस क्याम्पबाट तल झर्दैछौँ यहाँबाट तार्के घ्याङ भन्ने ठाउँतिर तार्के घ्याङ भन्ने ठाउँतिर तर त्यो किरा कता कता छिर्या हो जिउ पुरा टोकिरहेको छ चिरिक चिरिक गर्दो रहेछ सानो किरा रहेछ एउटा हिलो त छैन अब त्यति होइन हिलो जाँदा त हामीलाई यही बाटो पनि चाँडा चाँडै पर्छ अहिले चाहिँ हामी तार्के घाङ भन्ने ठाउँ कटेर शेरमानथाङ भन्ने ठाउँ निस्कनला अब अर्कै बाटोबाट जाने भन्दा शेरमानथाङ निस्केर हामी जान्छौँ कता भन्दाखेरि मेलम्ची रोकुम त्यहीँबाट त होला नि होइन त्यस्तो ब्याङ्कु शेरमानथाङ छ मेन प्रब्लम चाहिँ यस्तो ठाउँमा होइन त्यहाँ के अब घरैबाट बाटो हेरेर आउनु पऱ्यो गुगल म्यापको पनि त्यति चाहिँ भर छैन गुगल म्याप्सको पनि त्यति भर हुँदैन मान्छे भेट्दैन त्यही हो फेरि समस्या चाहिँ त्यस्तो थियो कत्तर खासै प्रब्लम छैन हामी अघि आउँदा पनि तलबाट माथि आउँछ एउटा मान्छे पनि भेट्दैन है हेर्नु यो झ्याउ कि मान्छे भेट्दैन है अनि झुक्किन्छ क्या मलाई रात बिहान झन् चराउँछै भेट्दैन होला त्योबाट होइन त को हिँड्छ होला राति चाहिँ त्योबाट मेलम्चीको बजार
अब यता खाजा खाने एकछिन रेस्ट गर्ने अनि त्यसपछि लाएर चल्दिने फेरि लगभग लगभग 17 घन्टा हुन्छ हौ अब त फेरि आ रहन्छ तल पो होटलमा लन्च तल पो रहेछ त आयो ल तल आयो ल अब हामी खाजा खान्छौँ कुद्छौँ अनि त्यहाँ गएर फाइनली अब फेरि घर आइपुग्यो हाम्रो एङ्गल ट्रिप वान डेमा कम्प्लिट गरेर घर आइपुग्यो ल अब अहिलेको लागि यति नै होइन फेरि भेट्ने नेक्स्ट टाइम नेक्स्ट डेस्टिनेसन होइन फेरि काहीँ न काहीँ जाउँला यस्तै गरी रमाइलो गरेर यु गाइज लगाए के गर यार कमेडी हान्छ यार त्यो भाइवालाले कस्तो कस्तो गरेर लौकै छ त गाइज टाटा सी यू